नमस्कार दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दलाई हामी च्यानलको पक्षबाट स्वागत जनाउँदै विशेष गरेर भनिन्छ संस्कृति बाँचे जाति बाँचिन्छ। संस्कृतिको एउटा अर्को पाटो हो गीत सङ्गीत र यी गीत सङ्गीतहरूलाई जगेर अथवा जीवित राखेका छन् कलाकारहरू। कोही कलाकारहरू जनमानसमा प्रसिद्धि कमाएर लोकप्रिय बनेर यस सङ्गीत कला क्षेत्रलाई जोगाएर राखेका छन् उनीहरूलाई। कोही कलाकारहरू ओझलमा बसेर पनि आफ्नो कलाकारको धर्म छोडेका छैनन् अथवा आफ्नो धर्मलाई निर्वाह गरिरहेका छन्। यस्तै प्रकारले आज हामी तग्दा चियाबारी 9 नम्बर निवासी श्रीमान विमल भान्तराईको भाषगृहमा आइपुगेका छौँ र आउनुहोस् हामी हाम्रा श्री विमल भान्तराईजीको हामी साक्षात्कार गराइरहेका छौँ र हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। अहिले तपाईँको जुन एउटा उमेर छ होइन, कति उमेर पुग्नुभयो? 70 वर्ष पुग्यो, 70 वर्ष पुग्नु र जुन प्रकारको जुन एउटा तपाईँको जीवनकालमा अघि जुन सुरुदेखि तपाईँले जुन प्रकारको एउटा समाजलाई एउटा कला दिनुभयो अनि जति नाटकहरू तपाईँको पक्षबाट भयो है, गीत सङ्गीतहरू, त्यसको दौरानमा है तपाईँको कस्तो अनुभवहरू छ त्यही समयको? अनुभव त अब के भन्नु र, अब त्यो दौरानमा मैले अति पनि काम गरेँ तर कहिले पनि मैले यो गर्छु यसो गर्छु भनेर भनेको थिएँ। त्यो आफ्नै जोसमा आफ्नै विचारमा गरेको र अहिले चाहिँ के भन्नु र, त्यो अब मैले समयअनुसार परि ल्याउँदाखेरि चाहिँ अब अहिले थाहा भयो कि त्यसको प्रतिभा चाहिँ अब यहाँ तपाईँले बुझेर आइदिनु भयो हो, आइदिनु भयो र मेरो एन्ट्री लिनु भयो। कति उमेरदेखि तपाईँले यो जुन कला जुन क्षेत्र छ त्यसमा तपाईँले सुरु गर्नुभयो? म अब सङ्गीत प्रेमी त सानैदेखि नै हो, सानैदेखि नै गीतहरू सङ्गीतहरू मन पर्थ्यो। त्यो खासै भनौँ भने 72 अथवा 3देखि चाहिँ म खासै यो सङ्गीतहरू चाहिँ खास पनि के भनौँ र, अब सङ्गीतमा त अब डुबेँ। त्यो र एउटा कुरा के हुन्छ भने यति 70 सालको एउटा जुन एउटा जीवन यात्रा छ कि लामो एउटा जीवनको एउटा यात्रा हो र कुनै पनि व्यक्ति विशेषको जुन एउटा जीवनमा कुनै पनि यस्तो क्षण हुन्छ कि जसलाई सम्झिँदाखेरि प्रत्येक पल के अरे मान्छेले मनमा मुस्कान आउँछ कि। र तपाईँको पनि जीवनमा त्यस्तो एउटा क्षण होला जो त्यो बेला कि तपाईँले आज पनि सम्झिँदाखेरि खुसी लाग्छ होला, कुनै त्यस्तो पल छ तपाईँको? खुसी त अब त्यही हो, त्यति बेला अब त्यो खुसी त अब के भन्नु हौ, ऊ त खुसी चाहिँ भएको आफ्नो जीवन जुन खुसीको पल। हजुर, कुनै पनि अब त्यो 70 वर्ष पुगिन्जेलसम्म कुनै यस्तो पल हुन्छ कि जति बेला तपाईँलाई खुसी, एकदमै खुसी लागेको दिन? त्यति बेला खुसी लागेको त मलाई त्यही हो, हामीले यो पहिला कार्यक्रम गऱ्यौँ, त्यति बेला जुन गीतहरू बनाएर मैले गाएँ त्यति बेलादेखि चाहिँ त्यो दिन सम्झेँ। मैले अहिले पनि सम्झना त मैले यो आफै गीत गान्थ्यो, अहिलेको गाडी नाटक गान्थ्यो, हेरेर मैले पाउँथ्यो, सम्झना छ। आज त्यही सम्झिँदाखेरि आज तपाईँलाई खुसी लाग्छ अझै पनि? खुसी लाग्छ। अनि अर्को कुरा के भने हामीलाई थाहा भएको कुरो तपाईँको जुन एकजना अब पुत्र छोरा हुनुहुन्थ्यो है, उहाँ आज यसमा छिट्टै उहाँको छिटो उमेर उहाँ एउटा यो संसारलाई छोडेर गयो भनेपछि जब तपाईँको छोरा तपाईँको जीवन यो संसारदेखि टाढियो, तपाईँको जीवनदेखि नै टाढियो, त्यो घटनाले तपाईँको जिन्दगीमा कतिको प्रभाव पार्यो? भयङ्कर प्रभाव पारेन मलाई। त्यो खसी गएको मैले मेरो छोरा खसिदेखि मैले त कुनै गीत गाएको छैन, केही प्रोग्रामहरू गरेकै छुइनँ, अन्त हारमोनियम बजाएकै छुइनँ, सुसुनाहरू पारेको छैन। अन्त आज यो तपाईँहरूको अनुरोधमा मैले यो गीतहरू गाएँ, गीत गाएँ हो। त्यति साह्रो मलाई सन्तान लाग्यो, अझै पनि लाग्छ मलाई। अब अहिले बाजे अब मेरो छोरा कस्तो हुन्छ तपाईँहरूसँग अब राम्रोसँग सानोमानी भएर गाउँदो हिँड्छ होला। उहाँ पनि एउटा राम्रो कलाकार हुनुहुन्थ्यो, उहाँ एकदम राम्रो एउटा गायक हुनुहुन्थ्यो है। के तपाईँले जति बेला अब
छोरा जब बित्ने त्यहाँदेखि तपाईँले जुन सङ्गीतलाई तपाईँले धेरै पछाडि राख्नुभयो त्यसलाई है। तर जुन तपाईँको छोरा हुनुहुन्छ है उहाँ एउटा गीत सङ्गीतसँगै जोडिएको मान्छे हो र त्यो उसमा अलिकति तपाईँलाई उयो लागेन कि छोराको जुन एउटा बिछोडमा तपाईँले छोरा पनि एउटा कलाकार भएको उयसमा पनि तपाईँले त्यो सङ्गीतलाई नै टाढो राख्नुभयो कि यदि मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ कि यदि त्यो गीत सङ्गीतलाई अँगाल्नु भएको भए साथै तपाईँको छोरा जुन हुनुहुन्छ है उहाँलाई एउटा श्रद्धाञ्जली पनि हुन्थ्यो कि जस्तो मलाई एउटा मलाई यस्तो अब बोल्दैन अब मेरो त्यो छोरा खोजेपछि जस्तो लाग्यो अब संसारमा केही पनि छ जति गरेको जे गरेको हामी अन्तिममा यस्तै रहेछौँ भन्ने मलाई पनि लाग्यो। अनि पुलिस यसमा बरु केही म यति अचल बस्छु म केही पनि गर्दिनँ अब गीत सिटको केही गर्दिनँ कुनै कुनै कार्यक्रम गर्दिनँ भन्ने मलाई लागेन। म एकदम असल भएर गएँ मलाई यति लाग्यो। अन्त मेरो यसको त कुरा गर्नु मलाई आशा हुन्छ। कुन सालको कुरा हो यो? त्यो 13को हो 13को चाहिँ हामी एउटा कामना गर्छौँ है उहाँ पनि एउटा स्वर्गवासी छोरा हुन्छ है उहाँको एउटा वैधानिक होस् है ईश्वरमा विलिन होस् भन्ने हाम्रो एउटा कामना है। र अर्को कुरा अन्तमा हामी के भन्छ जुन अहिलेको जुन अब तपाईँको जुन एउटा 70 वर्षको याद तपाईँले धेरैवटा कुराहरू तपाईँले भोगिसक्नु भएको छ संसार देखिसक्नु भएको छ है। र जुन अहिलेको युगको जुन एउटा गीत सङ्गीत छ एउटा पुरानो गीत सङ्गीत छ र अहिलेको गीत सङ्गीत छ त्यसमा के भिन्नताहरू पाउनुहुन्छ? भिन्नता अब सङ्गीत एउटै हो अलिकति त्यसको रखाइ गाई अरू त अलिकति भिन्न लाग्छ मलाई। हामीले जुन गाउँथ्यौँ अब अलि अब समला परावा टुफोर भन्नेमा मात्रै हामीले त्यहाँदेखि उता हामीले त्यो याद पनि भएन हो ल्याउनु पनि। र अहिलेको अलिकति अलिक बेग्लै टाइपको सङ्गीत पकाउँछ हुनु त त्यो एउटा समयको माग समय साथ गर्नुपर्छ होइन। हामी त उहिले चाहिँ त्यो पुरानै भाकामा आएको बस्दाखेरि पनि राम्रो भएन र समयअनुसार हामी चल्नुपर्छ। र समयले गर्दा चाहिँ अब अहिले त्यसरी त्यो पप सङ के त्योहरू भने आउँछ होइन। वास्तवमा हाम्रो जुन लोक जुन सङ्गीत छ त्यही नै हो नि समाला भयो चुड्के भयो वास्तवमा हाम्रो जुन एउटा नेपाली जुन एउटा लोक जुन सङ्गीत छ त्यसमै हुनु पर्यो। तर जुन प्रकारको अहिले बाहिरको जुन प्रवासी जुन एउटा सङ्गीत आएर मान्छेले हाम्रो अहिलेको युवा पिँढीले त्यो सङ्गीतहरू यो हाम्रो समाजमा अहिले चलाइरहेको छ जस्तो अब सुफीहरू भयो तपाईँको गजलहरू भयो हेभी मेटल्सहरू भयो है त्यस्तोहरू भयो। र जुन हामीले सुन्नमा आयौँ है तपाईँको जुन गीत सङ्गीतको यात्रा सँगसँगै तपाईँले धेरैवटा नाटकहरू पनि लेखेका छन् है। र कतिवटा जस्तो नाटक तपाईँले लेख्नु भएको छ? नाटक मैले चाहिँ खासै मेरो अब हातले नाटक चाहिँ दुईवटा हो। भन्नु त्यसो त्यो हो त्यो पहिलो लेखेको चाहिँ अर्कै हो त्यो त नमिलेको जिन्दगी मैले लेखेको चाहिँ भनेपछि अब नाटक सँगसँगै तपाईँले गीतहरू पनि धेरैवटा रच्नु भएको छ। अहिले लगभग कतिवटा गीत जस्तो तपाईँको कुनै गीतहरू रेकर्डिङहरू भयो? एउटै भएको म त्यस्तो सामर्थ्य थिएन अब होम रेकर्डिङ पनि आफू चाहिन्छ भनेपछि अहिले त्यो गीत सङ्गीत तपाईँसँग सुरक्षित छ? कतिवटा छ यदि समय मिल्यो भनेदेखिलाई यदि समयले सकेर त्यसलाई रेकर्डिङ गर्नु पऱ्यो भनेदेखिलाई तपाईँ त्यो गीत सङ्गीत दिनुहुन्छ? म दिन्छु नि अहिले कसैले मन परायो म दिन्छु अहिले पनि दिनु दिइहालेको छु म त। यो उन्नतिको मार्गमा हिँड्नलाई साथी हो एकताको अति खाँचो छ एकताको क्षेत्रमा अघि बढ्नेहरूले शान्ति गीत गाउनु छ यो त्यहाँ भएको यो साइडी दोर्जिङ भाकामा घाम लाग्यो बिर्सेको मान्छे घाम लाग्यो पशुपति गई किनेको दौरा यो सुन्दर साह्रै नबिर्से घाम लाग्यो
यो छ कल्पनाले बाँधिएको पहाडसँगै यो त्यो उजेकै छैको त्यो त्यता प्रवासीको शब्द हुन्थ्यो नि त हामीलाई अब कमान बस्ती भयो त्यति बेला लेखेको हो यो मैले कल्पना 1982 मा लेख्नु कल्पनाले बाँधिएकी पहाडसँग हुर्किएकी पिर्सी कतै मात्र माइलो यहाँ हरियो चिया गर्ने बिर्सिसकेर कतिले पहाडी आमाको छातीलाई प्रवासी भइ नबाँचाउनु दुःखै अगर्न चित भाग्य अनुचित भाग्नु एउटा सुन्दर फुल टिप्नलाई यसो हात उज्याएँ फुलले डर्सेर सुस्तरी बने विमल अहिले मलाई नजोडा म पुनः जवानी भई भर्खरकै छुइनँ केही दिनपछि आऊ म पुनः जवानी भई भर्खरै हुनेछु अनि यो मेरो यौवन तिमीलाई अर्पण गर्नेछु मायाको भएर सुनिँदै म आफ्नो डेरा फर्केँ केन प्रकारले तिनीहरू बित्न थाले हकत त्यही पुनः सम्झेर यथा दिन यथा समय म त्यहीँ पुगेँ जहाँ मेरो सुन्दर फुल मुर्झाएका केही पत्तल बेचेर झरेका फुलले सुस्काउँदै पृथ्वी बने विमल तिमी ढिलो भयो म एक चौका कमलको शिखर गएँ त्यसरी फुलको यस कथा सुनिरहेको समय हाँगा पात उषाहरू भने अर्कै कविला सिर्जना गर्न सरसल्लाह गर्दै थिए त्यो घडी लाग्दो अँध्यारो रातभित्र एक उगत लाग्दो आवाज त्यही आवाजसँगै एक्लै डराइरहेको हुन्छु थाम्नै नजाँदा गरी निसाचिरहेको हुन्छु भोलि बिहान देख्छु सबै मेरा सन्तान आँखाभरि आँसु बोकी रोइरहेका सोध्छु सबैलाई के पो भनेर कोही बुझ्दैन मसित म छुइनँ वास्तै लाग्दैन मसित केही समय बितेपछि देख्छु सबै मेरा शुभचिन्तकहरू फुल धुप खदा लिएर मेरो घरभित्र पस्न फुरो छैन उनीहरूलाई कोही आँसु बुझ्दै निस्किन्छन् कोही अँध्यारो मर्लाएर लिएर बाहिरिन्छन् के पो भनी म मेरै घरभित्र पस्न खोज्छु किन म पस्न सक्दिनँ आफन्त इष्टमित्रको जमघट सोन छत्रको लहर ओढामै बस्छन् त्यसपछि सेतो कभरमा पेक भएको एक वस्तु जसलाई एक वृद्धले मेरो नाम पुकार्यो त्यो संसार र सागर सदनको माया छोडी अर्कै दिनको बाटो जानु भनेपछि मैले सम्झि म मरेछु त्यहाँ रुन पऱ्यो मलाई एउटा यो मेरो विचारमा आएको सूर्य अस्त हुनुभन्दा अघि नै चौबाटोमा जीवनलाई सुस्केर यात्री सँगै पर्खी बसेकी थिए सुस्केरले प्यासी टुकेसु पुगाउन जमरमा बसेकी थिए भने यात्री बिछोडेको पल्ट मायाका नरम कुरा गर्न चाहेकी थिए तर जीवन भने आफ्नो भविष्य रसलेमा भएको देखेर वाक्यलाई बस्न विफल प्रयास गरेको थियो सखरै उठ्छु उमाल्छु भस्रङ एक मुक्त पिहाल्छु भस्रङको स्वाद भित्रमा लिँदै अरू काम सम्हाल्छु सुन न साथी 2 बज 1 सुइरो दार्जिलिङ चिया विश्वमा नामी छ त्यो चिया टिप्ने श्रमिकको जीवन रहेको देखिन्छ पुर्खाले फाँडे अटके जङ्गल बसाई चियाबारी लेख्नेले लेखे चियाबारीको कथा गाउँले गाए गीत कमानेहरूको जुन एउटा पीडा र अहिलेसम्म हामीले जुन प्रकारले एउटा श्री युगल बान्ताउ राईसँग हामीले उहाँको जुन कविताहरू लेखहरू गीत सङ्गीतहरू हामीले सुन्यौँ र उहाँका ती हृदयस्पर्शी जुन कविताहरूले हामीलाई अति नै मन्त्रमुग्ध बनाएका छन् भने र उहाँसँग हामी एउटा अनुरोध गर्छौँ कि तपाईँलाई एउटा जानकारी गराउँछु कि उहाँ साह्रै स्वस्थ हुनुहुन्न उहाँ एउटा प्रेसर पेसेन्ट भएकोले गर्दाखेरि उहाँको शरीर त्यस्तो चङ्गामा छैनन् र पनि उहाँसँग हामी एउटा चाहन्छौँ कि तपाईँबाट एउटा चाहन्छु तपाईँले जुन बनाएको जुन एउटा गीत कुनै पनि गीत अलिकति 2 लाइन हाम्रो दर्शकहरूलाई सुनाइदिनु भयो मैले गीत नगाएको बाजा
सामान खसेको कतिपट्टि के सुन्न पारेको थिएन गीतहरू केही गाएको छैन अन्त उठ्दैन पहाडी हाम्रो भाकाले अमर हामीलाई बनाउँछ दौड र सुर चौबन्दीले अस्तित्व हाम्रो झल्काउँछ अस्तित्व हाम्रो झल्काउँछ अच्छा धन्यवाद छ तपाईँलाई जी फ्रेक मनपर्छ टिप श्रेष्ठ हजुर अन्त उमर सुपर हजुर तपाईँ हिन्दी गीतहरूको पनि कोही गाउनुहुन्थ्यो हिन्दी गीत गाएन मैले भनेपछि जस्तै अब नारायण गोपालको कुनै पनि गीत तपाईँलाई मन परेको कुन चाहिँ गीत त्यसले चाहिँ ज्यादा तपाईँलाई प्रभाव पार्छ यो पनि मलाई प्रभाव पार्ने हो र अर्को अब के भयो अब मलाई प्रभाव पारेको यो अस्ति त्यो गायो कि त्यो दार्जिलिङ जग्गामा चलचित्र गीत केटीले गायो साह्रो मेरो दिलमा बस्यो मलाई पहिल्यैदेखि मन परेको अन्त यो याद गरेको यो अन्तरहिलो घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका फुलौँ फुलौँ लाग्छ है फुलौँ फुलौँ लाग्छ अति राम्रो गीत है सयपत्री फुलसितै फग्रियागनमा बतासको माका टिपी बोलौँ बोलौँ लाग्छ है बोलौँ बोलौँ लाग्छ है तिमी आउने बाटोको अलिकति सुनाइदिनुहोस् यो चाहिँ फेरि तिमी आउने बाटो भरि सुबासरी वसन्त ल्याउँथे तिमी आउने बाटो भरि फुल भए तपाईँले मेरो यो अब के भन्नु प्रतिभा भनौँ न है आफूलाई खोजी खोजी सुनेर आउनु म तपाईँहरू र यसरी सोधी खोजी खोजी यसरी ल्याउने प्रकाशमा ल्याउने धेरै कम्ती मात्रामा पाइन्छ र तपाईँहरू आइदिनु भयो यसरी मेरो अब कहिले देखेको थियो अब मेरो यो जिज्ञासाहरू मैले जाने नजानेको गीत कविताहरू तपाईँले आफ्नो च्यानलमा ल्याइदिनु भयो यसको निम्ति म तपाईँहरू दिन धन्यवाद दिन चाहन्छु र यस्तै अब कुरोको सबैले अनुसरण गरोस् होइन अनि पछ्याओस् सबै अब सङ्गीत प्रेमी साहित्यिक प्रेमीहरूले पनि यस्तै कुराको अब सङ्गीत खोज्दै खोज्दै आफ्नो लक्ष्यमा पुग्नुहोस् भन्ने म चाहन्छु भन्ने तपाईँलाई धेरै धेरै धन्यवाद दिन